स्वागत छ दर्शकहरु छ प्रश्नमा विश्वले चिन्ने छ नेपाल अभियान जहाँ बुद्ध नेपालमा नै जन्मिएका हुन् भन्ने यो यथार्थलाई अझ बढी चरितार्थ पार्नका लागि सम्पन्न भएको वेलकम इभेन्ट म्यानेजमेन्ट न्यूज 24 टेलिभिजन र संचारकर्मी रवि लामिछानेको संयुक्त पहल कदममा सम्पन्न भएको यो पहल कदमी यो प्रयास जहाँ यसले सफलतापूर्वक सम्पन्न भइसके पश्चात गिनीज वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम दर्ज गराउन सफल भएको छ हामी यही अभियानका विषयमा कुराकानी गर्नेछौं र 10 लाख हस्ताक्षर अभियान कहाँ पुग्यो के भइरहेका छैन विषयमा हामी कुराकानी गर्ने गरी आज उपस्थित भएका छौँ हामीसँग स्टुडियोमा हुनुहुन्छ उनै वर्ल्ड रेकर्ड होल्डर संचारकर्मी रवि लामिछाने स्वागत छ यहाँलाई हजुर नमस्कार र अहिले न्युज 24 टेलिभिजन हेरिरहनु बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा लामो समयपछि मेरो हार्दिक अभिवादन आराम हुनुहुन्छ होइन हजुर आराम छ कहिले फर्किनु भयो म तिन दिन जति भयो अब बसाइ कति छ यो चाहिँ बसाइ लामै छ भनौँ लामै छ भने मतलब अब आउने जाने म धेरै जस्तो मैले पहिला पनि भनेको थिएँ हुन त लामो समयमासम्म म विदेश बसेको हुनाले मेरो केही जिम्मेवारीहरू छन् तर मैले 70-30 पर्सेन्टेजको हिसाबले गरेको छु 70% नेपालमा र 30% अमेरिकामा अनि बिस्तारै 30%लाई घटाउँदै नेपाल यो लाने क्रममा छु त्यस कारणले केही जरुरी कामहरू भएमा जाएँ नत्र म आफूलाई यतैतिर नै बढी फोकस गर्न खोजिरहेको छु नयाँ नयाँ योजनाहरू बनाउने सिलसिलामा छु र पुरानो कामलाई फत्तै गर्ने योजनामा छु अब एक्सपिरियन्स अलिकति सुनौ कस्तो रह्यो त्यहाँ पुगिसके पश्चातको यहाँको त अब कार्यक्रम सम्पन्न भइसके पश्चात जुन एउटा दर्शक श्रोताबाट एउटा ठुलो रेस्पोन्स हामीले प्राप्त गर्यौँ तपाईँले प्राप्त गर्नुभएको त्यहाँको केही एक्सपिरियन्स सबभन्दा पहिला त अन्तर्राष्ट्रिय समुदायले अन्तर्राष्ट्रिय मिडियाले यसलाई एउटा ह्युज प्लेटफर्म प्रदान गर्यो सबै जस्तो ठुला मिडियाहरूले यसबारेमा लेख्यो विभिन्न वेबसाइटहरूमा थियो बिबिसी सिएनएन फक्स न्युज जस्ता न्युज च्यानलहरूले त्यसै एमएसएनबिसी जस्ता च्यानलहरूले सबैले यसलाई चाहिँ ठुलो दिएको मैले पाएँ र अन्तर्राष्ट्रिय जगतमा पनि यसको निकै ठुलो महत्त्व भयो वासिङटन पोस्ट जस्ता पत्रिकाहरूमा यसबारेमा छापिने अन्य विभिन्न कतिपय त अहिले पनि गुगलमा मैले हेरेर पनि सिद्ध्याएको छैन यति धेरै यो बारेमा कुराकानी भएको छ तर जहाँ पनि कुराकानी भएको छ समयान्तर सँगसँगै बिस्तारा यो एउटा मान्छेले गर्यो कसले गरेको भनेर त्यो सञ्चालकको नाम बेसिन्छन् सम्झिने चिज के रहन्छ भने एउटा नेपालको एउटा मान्छेले गरेको बुद्धबुज बर्ण नेपाल भन्ने विषयमा गरेको गिनिज वर्ल्ड रेकर्ड भनेर सम्झिने नै हुन् पछि गएर नजिकका साथीभाइहरूले अथवा हामी नेपाली दाजुभाइहरूले एकदमै रवि लामिछाने सञ्चालन गरेको अथवा न्युज 24ले गरेको भन्ने त्यो एकदमै कमै रहन्छ जुन हाम्रो उद्देश्य पनि यही नै थियो नेपालको नामलाई बढीभन्दा बढी चिनाउन सकियोस् भन्ने हाम्रो उद्देश्य थियो त्यस अर्थमा मैले एकदमै राम्रो रेस्पोन्स पाएँ विशेष गरेर इन्टरनेसनल मिडियाले त यति ठुलो सपोर्ट गर्यो र विभिन्न एजेन्सीहरू जहाँ जो नेपालमा हुनुहुन्छ र विदेशमा रहेका इन्टरनेसनल न्युज एजेन्सीको रूपमा यहाँ काम गर्नुभएको छ म आज यसै कार्यक्रम मार्फत उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु किनभने उहाँहरूको अथक प्रयासले उहाँहरूले दिनुभएको जानकारी अनुसार नै अन्तर्राष्ट्रिय मिडियाले यसबारेमा कभर गर्यो र संसारभरि यसबारे फैलाएर हालसालै भएको विवादलाई लिएर पनि वासिङटन पोस्ट जस्तो एउटा ठुलो मिडियाले यसबारेमा लेखेको थियो र त्यसमा जस्तो भर्खरै एउटा भारतीय टेलिभिजन च्यानलले गरेको चाहिँ विवादका विषयलाई लिएर आर्टिकल लेख्दाखेरि यसै गरी यो न्युज 24 टेलिभिजनमा विश्वकृतिमानी कार्यक्रम पनि सम्पन्न भएको छ बुद्ध नेपालमा जन्मिएको भन्ने विषयलाई लिएर भनेर हालसालै पनि लेखेको थियो यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा जुन तरिकाले जुन चासोका साथ नेपाललाई यो कार्यक्रमलाई र हाम्रो शीर्षक बुद्धबुज बर्ण नेपाललाई जुन तरिकाले लियो त्यसले असाध्यै प्रसन्न बनायो एउटा उपलब्धिका रूपमा नै स्वीकार गर्नुपर्छ हाम्रो उद्देश्य विश्वले चिन्नेछ नेपाल भन्ने भनौँ न एउटा मानिस आफ्नै साइजमा रमाउनुपर्छ भनेर भन्दछु एउटा मानिसले आफ्नो कार्यक्षेत्रबाट जति योगदान दिन सक्छ त्यति नै योगदान दिने हो एउटा प्रसारकका हिसाबले हामीले टेलिभिजन च्यानल संचारकर्मी र इभेन्ट म्यानेजमेन्ट कम्पनीले एउटा कार्यक्रम मार्फत संसारलाई जुन सन्देश दिन खोजेका थियौँ त्यसमा हामीले सफलता प्राप्त गर्यौँ तर त्यो नै सम्पूर्ण होइन एउटा विश्व रेकर्ड कायम गर्ने बित्तिकै भोलिपल्ट बिहानै एउटा संसारले नेपाललाई चिन्ने त होइनन् तर यो क्षेत्रबाट गरिएको एउटा ठुलो प्रयास यो भयो जसको चाहिँ उपलब्धि हामी सबैले हेर्न पायौँ यहाँनिर जस्तो प्रत्येक राम्रा कामका प्रशंसक पनि हुन्छन् आलोचक पनि प्रत्येक कुरामा भइनेर हुन्छ अब त्यो कार्यक्रम सम्पन्न भइसके पश्चात केही सुनिने गुनासाहरू भनेको अब कहाँ चिने त विश्वले भन्ने कुराहरू पनि त आयो नि होइन यी कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ अब चिन्ने भन्ने कुरालाई त्यसको एउटा जस्टिफिकेसनै छैन कसरी चिनियो भन्ने कुरा त्यसलाई त्यसको क्लियरिफिकेसनै छैन तर आज
यस विषयलाई मात्र लिएर नेपालको विषयमा जति चर्चाहरू चले त्यतिखेर का मिडियाहरूमा जसरी आयो नेपालको नेपाली मिडिया नेपाली सञ्चारकर्मी नेपाल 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 भन्ने विषयलाई लिएर आएर त्यत्रो ट्विटहरूमा चाहिँ विभिन्न मानिसहरूले गरे त्यत्रा अन्तर्राष्ट्रिय मेन स्ट्रिमका पत्र पत्रिकाहरूले लेखे त्यो त्यसलाई इग्नोरै गर्न त हामी सक्दैनौँ होइन अब जतिखेर पनि त एउटै मात्र मैले भने एउटै मात्र प्रयास सम्भव छैन तर त्यो एउटा प्रयासले जुन हदसम्म नेपाल त्यतिखेर गुगलमा नेपालको विषयमा सर्च गर्नेहरूको संख्याको डेटा निकाल्ने हो भने म त्यहाँबाट पनि बताउन सक्छु किनभने अधिकतम मानिसहरूले नेपालको बारेमा जानकारी लिन खोजे किनभने टेलिभिजनका लाखौँ लाख संसारकर्मीहरू यहाँ टेलिभिजनमा प्रसारित भइरहेका छौँ अहिले हामी पनि यो हावामा प्रसारित भइरहेका छौँ लाखौँ लाख मानिसहरू प्रसारित भइरहेका छन् ती मानिसहरूको बिचमा एउटै रेकर्ड त एउटै मात्र रहन्छ एउटै मात्र मान्छेले बनाउने रेकर्ड हो र यो नेपाल भन्ने देश कति बेले सुन्दै नसुनेको अनि यो कहाँबाट नेपालको मान्छेले कसरी यो गर्यो भन्ने विषयले यति धेरै सोधखोज भएको छ त्यसको पनि डेटा हेर्न चाह्यो भने जसले पनि हेर्न सक्छ त्यस कारणले अब नेपाललाई कहाँ चिन्यो भन्ने कुराको डेटा घरमा बसेर खोजेर त सकिँदैन तर खोज्न चाह्यो भने यो कार्यक्रम मार्फत नेपाललाई चिनाउनमा यसले कति मद्दत गर्यो भनेर जो कोहीले पनि खोज्न चाहेको खण्डमा भने त्यो खोजी गरेको खण्डमा चाहिँ थाहा हुन सजिलै सकिन्छ पहल गरियो गर्न सक्यो भनेर अर्को प्लस पोइन्ट भनेको जुन जति पनि इन्टरभ्यूहरू सम्पन्न भए ती इन्टरभ्यूहरू रोमाञ्चक पनि भयो यस हिसाबले पनि सम्झन लायक चाहिँ आजसम्म पनि भइ नै रह्यो होइन त्यसलाई चाहिँ प्लस पोइन्टको रूपमा त्यति मात्र होइन अझ म त अहिले आएर के सोचिरहेको छु भने विश्वले चिन्नेछ नेपाल भनियो विश्वलाई नेपाल चिनाउन त लाग्यो तर नेपालीले नै राम्रोसँग नेपाल चिन्न नसकेको परिप्रेक्ष्य पनि छ त्यो पनि आफूले आफैलाई कन्ट्राडिक्ट गर्न खोजेको त होइन मैले तर त्यस सम्बन्धमा पनि केही सोचहरू अहिले नयाँ अहिले आएको छ किनभने हामी नेपालीहरू हाम्रो पहिचान पनि चाहन्छौँ हामी हाम्रा संसारले चिनोस् भन्ने पनि चाहन्छौँ बुद्ध हाम्रो सगरमाथा हाम्रो हाम्रा हाम्रा सम्पदाहरूमा हाम्रो संस्कृतिहरूमा हामीलाई जुन गर्व छ जुन जति हामी छाती फुलाउँछौँ त्यसका लागि हामीले गर्ने प्रयासहरू पनि न्यून रहन्छ हामीले फेसबुकमा बसेर कमेन्ट लेख्दैमा घरमा बसेर चिया पसलमा बसेर चर्चा गर्दैमा मात्र हुँदो रहेन चाहिँ हेर्नुहोस् आज हामीले यही छिमेकमा बसेर यत्रो ठुलो प्रयास गरिरहँदा संसारले हेरिरहँदा र त्यही टेलिभिजन जुन टेलिभिजनले हाम्रो समाचारलाई प्रसारण गरेको थियो त्यही टेलिभिजनबाट यसरी चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेका होइनन् अथवा भारतमा जन्मेका हुन् भन्ने किसिमका प्रचार गर्न थालियो भनेपछि हाम्रो प्रयास इनफ छैन खालि जतिखेर पनि एउटा कुनै एकजना पत्रकारले भन्नुभएको थियो र एउटा मान्छेको औसत आयु चाहिँ आदि जीवन चाहिँ बुद्ध नेपालमा जन्मिएको हो भन्दै जान्छ अरे भन्ने कुरा वास्तवमा भन्नुपर्ने त थिएन तर जरुरत के पर्यो भने यहाँनिर कतिपय मान्छेलाई असान्दर्भिक लाग्छ जतिखेर पनि खालि बुद्धको नाम लिएर यिनीहरू आफू लोकप्रिय हुन खोजे भनेको अर्थ लगाउने साथीभाइहरूलाई पनि म देख्दछु तर हामी जोसँग लिमिटेड रिसोर्सेसहरू छन् हामीलाई चिनाउने हामीलाई विश्वमा लिएर जाने हाम्रो पर्यटनलाई टेवा दिने केही लिमिटेड चिजहरू छन् त्यसमा हामीले फोकस गर्नै पर्छ हामीले गर्नै पर्छ हामीले अरू के गर आज हामीले उपलब्धिहरू धेरै हासिल नगरिसकेको सन्दर्भलाई लिएर हो भोलि हामी उच्च उपलब्धिहरू हासिल गर्न सकौँला त्यतिखेर हामीसँग भएका धरोहरहरूको नाम नलिकन पनि हामीले हाम्रो पहिचान बनाउन सफल हौँला हामी सफल राष्ट्रको रूपमा हामी आफूलाई चिनाउन सफल हुन्छौँ होला तर आजका दिनमा हामीलाई अझै पनि तपाईँ भन्नु संसारमा भगवान् बुद्धलाई भगवान्का रूपमा मान्ने फिलोसफरको रूपमा मान्ने या कुनै पनि तरिकाले मान्ने मानिसहरू यदि उनीहरूको मनमा एउटा विचार आएको हुन्छ कि बुद्ध जन्मिएको भूमिमा एक्चुली टेक्न पाए यो जीवन सफल हुने थियो भन्ने सोच्ने मानिसहरूलाई त्यो भ्रम नहुने मात्र हो भने हामीले नेपालको टुरिज्म नेपालको विकासका लागि अरू केही पनि काम गर्नु पर्दैन नेपालको सम्पूर्ण पर्यटनको सम्पूर्ण संयन्त्र बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने प्रचार प्रसारमा लाग्यो भने म ग्यारेन्टीका साथ भन्न सक्छु म कुनै पनि पर्यटन विभागका कुनै पनि मानिससँग विवाद गर्नको लागि तयार छु म टेबलमा बस्नको लागि तयार छु पर्यटन विभागले अथवा पर्यटन मन्त्रालयले अरू कुनै पनि संयन्त्रहरूको सञ्चालन गर्नु पर्दैन त्यति धेरै सम्भावना छ यो एज अ गौतम बुद्धलाई तपाईँ भनौँ मैले अघि भने जस्तै एउटा धर्मगुरु वा भगवान्को रूपमा लिने मानिसहरू या फिलोसफरको रूपमा जसरी पनि लिन सक्छन् त्यस्ता मानिसहरूलाई हामीले गर्न सक्छौँ आवश्यकता छ जस्तो लुम्बिनीलाई अब खोज अनुसन्धानको केन्द्रको रूपमा हामीले किन विकास गर्न नसक्ने यदि यदि यसो गर्न सक्यो भने त जति पनि बुद्धका भगवान बुद्धका धर्मावलम्बी अथवा अनुयायीहरू छन् उनीहरूको गन्तव्य भनेको त नेपाल लुम्बिनी नै रहने भयो मैले किन यसरी छिमेकी राष्ट्रले किन यसरी क्लेम गरिरहेको छ भन्ने कुरामा सानो अध्ययन गर्ने कोसिस पनि गरेँ र म जहिले पनि कार्यक्रमको अवधिभरि पनि मैले भनिरहेको थिएँ हामीलाई बुद्ध कहाँ जन्मेका होइनन् भन्ने विषयमा विवादै गर्नु छैन बुद्ध सोमालियामा जन्मिनु भएको होइन भने जत्तिकै हो भारतमा जन्मिनु भन्नुभएको होइन त्यस कारणले मैले कुनै
छिमेकी राष्ट्र हामीले हाम्रो उद्देश्य पूरा गरिरहँदा हाम्रो मुलुकको हाम्रो छिमेकी राष्ट्रसँगको सम्बन्धको विषयमा विचार त गर्नै पर्छ. हामीले यस कारणले छिमेकसँगको सम्बन्ध बिगारिदिनुपर्ने जरुरी छैन. तर आफ्नो पहिचानको लागि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने विषयलाई यो बेकारको विषय हो भन्न चाहने मानिसहरूसँग चाहिँ मेरो सहमति छैन. यो चाहिँ मानिसहरूले आफ्नो नाम कमाउनलाई प्रयोग गरेका चिज भन्न चाहेर भनौँ, अथवा जसले जसरी जुन अर्थमा लिए तापनि यसको जरुरत छ. यति मात्र भोइसले अझ पुग्दैन. हाम्रो मात्र आवाजले जुन बुलन्दीका साथ हामीले हाम्रो आवाज उठायौँ र जसरी हामीले विश्व कीर्तिमान कायम गऱ्यौँ त्यति मात्र पर्याप्त छैन, अझै पनि पर्याप्त छैन. र विशेष गरेर म यही प्रसङ्गमै जोड्न चाहन्छु. मलाई मान्छेले 10 लाख हस्ताक्षर कहाँ पुग्यो भनेर प्रश्न गरिरहँदा त्यसको सम्पूर्ण जिम्मेवारी एज अ कार्यक्रम प्रचार प्रसारकको रूपमा मैले सम्पूर्ण जिम्मेवारी लिएको छु र उत्तिकै जिम्मेवारी News24 र वर्ल्ड कम्युनिटी म्यानेजमेन्टले पनि लिएको छ. मलाई राम्रोसँग थाहा छ हामी यसमा पूर्ण जिम्मेवार छौँ. तर यो प्रश्न जसले सफलतापूर्वक कार्यक्रम सम्पन्न गरिसकेको मानिसलाई गर्ने प्रश्न हो कि अथवा अन्य कुनै निकाय पनि छ जसले यो प्रश्नको जवाफ दिनुपर्ने होला भन्ने चाहिँ एउटा गहन, तर यसको सम्पूर्ण जिम्मेवारी हामीले नै लिएका छौँ. र आज म पहिलो पटक यहाँ जानकारी पनि गराउन चाहन्छु. विगत आएकै एक दुई दिनदेखि नै हामीले यस सम्बन्धी हाम्रो मिटिङ पनि गऱ्यौँ के भएको रहेछ. विभिन्न ठाउँमा गएका पुस्तिकाहरूको रेकर्ड लिए अनुसार 495,000 हाराहारीमा हामी पुगिसकेका रहेछौँ. तर अन्य कति बुकहरू नआइसकेको हुनाले जुन चाहिँ हामी बताउन सक्दैनौँ त्यो नम्बर. र आजबाट सायद News24 टेलिभिजनमा यस सम्बन्धी यो जानकारी पनि हामी प्रदान गर्नेछौँ र अन्य मिडियाहरूलाई पनि यसबारेमा जानकारी गराउनेछु. र मलाई लाग्छ चाँडै नै हामी त्यो नम्बरमा पुग्नेछौँ. तर यही त हामी प्रश्न अर्कालाई गरिदिएपछि आफ्नो जिम्मेवारीबाट मुक्त भयो भन्ने सम्झन्छौँ. यो प्रश्न News24 टेलिभिजनले जवाफ दिने हो कि कार्यक्रम सञ्चालकको रूपमा मैले रवि लामिछानेले जवाफ दिने हो कि अथवा इभेन्ट म्यानेजमेन्ट कम्पनी वेलकम इभेन्ट म्यानेजमेन्टका निर्मल पौडेल नीता पौडेलले जवाफ दिने हो कि भन्दा पनि यो हामी सबैको जवाफ हो. हामी चाहन्छौँ आज हामी हाम्रो पहिचानको लागि हामी लडेका छौँ. हामी सडकमा बरु तातमा पुगेका छौँ, एकदमै गाँ मुढा गर्न पनि तयार भएका छौँ. तर कहीँ कतैबाट यस सम्बन्धी केही गर्नु पर्ला कि भनेर केही उत्साही विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, आफै आफ्नै पहल गरेर आउनुभएको छ. र यो कार्यक्रमको लागि म एउटा के पनि जानकारी गराउन चाहन्छु भने हामीले कुनै पनि ब्याकिङ एउटा ब्याक सपोर्ट नभइकन, कुनै पनि प्रायोजक, कोही पनि मानिसहरूको संलग्नता नभइकन आफ्नै पहलले, यो तीन पक्षीय पहलले गरेको कार्यक्रमले हुँदाखेरि हाम्रो एउटा क्षमताले कति भ्याउन सक्छ त्यति मात्र गरेका छौँ. हाम्रो क्षमताभन्दा बढी गराउनको लागि कसैले प्रायोजन गरेको छैन, कसैले हामीलाई सञ्चालन गरेको छैन. त्यसकारणले हाम्रो प्रयास पूर्ण रूपमा हाम्रो प्रयासले पूर्ण काम गर्यो भन्ने चाहन्न. 10 लाख हस्ताक्षर भनेको कुनै ठुलो कुरा होइन. कुनै एउटा राजनीतिक पार्टीले आफ्नो मुद्दा बनाएर लियो भने आफ्नो कार्यकर्ताबाट भोलि बिहानै गरिदिनु पनि सक्छ. हामीलाई त्यस्ता प्रस्तावहरू पनि नआएका होइनन्. तर हामीले त्यहाँतर्फ पनि हामीले ध्यान दिएन. कुनै ब्रान्डले हामीलाई यो ब्रान्डको तपाईँ एम्बेसडर बनिदिनुहोस्, तपाईँले भर्खरै गिनिज वर्ल्ड रेकर्ड हासिल गर्नुभएको छ, तपाईँको 10 लाख त हामी यतिकै पुर्याइदिन्छौँ पनि भन्नुभएको छ. पुरा कार्यक्रम अवधिभरि हामीले कसैसँग पनि कुनै पनि व्यक्ति कुनै पनि केही साथीहरूले गर्नुभएको केही साथीहरूले गर्नुभएको सानातिना सरसहयोग, म अमेरिकामा रहिरहँदा गर्नुभएको सरसहयोग जसको नाम मैले उल्लेख गरेँ कार्यक्रम अवधिभरि जसले सहयोग गर्नुभएको बाहेक कुनै संस्थाले कुनै ठुलो व्यक्तिले अथवा कुनै कसैले पनि हामीलाई प्रायोजित नगरेको हामीलाई कसैले पनि फन्डिङ नगरेको कसैले सञ्चालन नगरेको हुनाले हामीले जुन रफ्तारमा यसलाई सम्पन्न गर्नुपर्ने थियो त्यो रफ्तारमा सम्पन्न गर्न नसके तापनि हामी दुखी किन छैनौँ भने 6 महिनाको अवधि भएको छ. हाम्रो कार्यक्रम अझै हामीले सोचेको टार्गेट अझै बाँकी नै छ. हाम्रो आफ्नो प्रयासले हामी यसलाई जुन समय अवधिभित्र जसरी सम्पन्न गर्न सक्छौँ हामी कोसिस गर्दैछौँ. वैशाखबाट सुरु भएको अब यो 6 महिनाको अवधि हजुर 6 महिनाको अवधि भयो. अवधिभरमा हामीले सोचे जतिको सफलता चाहिँ प्राप्त हुन सकेन. हामीले यदि ठाउँ ठाउँमा मानिसहरू अझ धेरै सञ्चालन गर्न सकिएको भए, भोलन्टियर्सहरू आएर ए हामी छौँ ल्याउनुहोस् भनेर उत्साह जसरी देखाउनु भएको छ, जसरी फेसबुकमा उत्साह देखाउनुहुन्छ, त्यसै गरी 4 जना 8 जना 10 जना 15 जना साथीभाइहरू आज पनि म आह्वान गर्दछु आउनुहोस् News24 टेलिभिजनमा. म आज करिब दिनभरि रहन्छु. आउनुहोस् हामी छौँ, हामी सपोर्ट गर्छौँ, हामी यसो गर्छौँ भनेर आउनुहोस्. 20 जना मानिसहरूले अर्को 20 जना मानिस जमा गर्न सक्नुभयो भने हामीले कसैको लागि हार गुहार गर्नै पर्दैन. तर स्कुलका भाइ बहिनीहरूसँग भेटघाट गर्नको लागि पनि म जाँदैछु. अब यो अभियानलाई सम्पूर्ण रूपमा यसलाई फतेह गर्नुपर्छ भन्ने सोच बनाएर पनि म आएको छु र आशा गर्दछु चाँडै नै केही समय केही छोटो अवधिभित्र नै हामी यसलाई सम्पन्न गर्नेछौँ. र अहिलेलाई 495,000 हाराहारीमा भइसकेको छ र बाँकीको गणना पनि हामीले सम्पन्न गरिसकेका छैनौँ. तर कतिपय किताबहरू आइपुगेका छैनन्, कतिपय साथीहरूले दिनुभएको छैन. सायद चाँडै नै यसलाई हामी सम्पन्न त्यसपछिको
प्रयास चाहिँ कस्तो रहनेछ अथवा त्यसको विषयमा जानकारी गराइदिनुस् अब यो हस्ताक्षर अभियान बुझाउने सम्बन्धमा चाहिँ हस्ताक्षर अभियान हामीले संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनलाई यो हस्ताक्षर सम्पन्न गरेर उहाँलाई बुद्ध जन्मिएको पावन भूमिमा निमन्त्रणा 10 लाख हस्ताक्षर गरेर कृतिमान कायम गरेर उहाँलाई निमन्त्रणा गर्ने हाम्रो योजना हो एक कार्यक्रमका बीच हामी उहाँलाई निमन्त्रणा गर्दछौँ त्यो निमन्त्रणा मलाई लाग्दछ उहाँलाई स्वीकार गर्नुहुनेछ राष्ट्रसङ्घले यसबारे चासो पनि दिएको छ विभिन्न अनौपचारिक समारोहहरूमा यसबारेमा खोजिनीतिहरू पनि भएको छ कुराकानी भएको छ त्यसपछि हामी उहाँलाई बुझाउनेछौँ र त्यसपछि जे जति त्यसबाट जस्तो किसिमको प्रतिक्रिया आउँछ त्यस हामी सम्पूर्ण दर्शकहरूलाई बताउनेछौँ तर हामी चाँडै नै त्यो कार्यलाई पनि सम्पन्न गर्नेछौँ त्यसपछि जति पनि अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो नि अब भ्रमहरू फैलाउने प्रयास पहल कदमहरू भइरहेका छन् त्यसको अर्थ रहन्छ कि रहँदैन औचित्य रहन्छ कि रहँदैन औचित्य त अहिले पनि रहेको छैन किनभने युनेस्कोले वेबसाइटमा क्लियरली बताएको छ कुनै पनि जहीँ पनि हेर्न सकिन्छ बुद्ध जन्मिएको नेपालमा भन्ने कुरालाई एकदमै स्पष्टसँग आफ्नो वेबसाइटमा राखिसकेको छ जसको चाहिँ प्रमाण जो कोहीले जतिखेर पनि हेर्न सक्छ त्यसपछि पनि यसमाथि भ्रम सृजना गरिरहनु भनेको उनीहरूले आफ्नो पर्यटनको विकास गरिरहेको हो उनीहरूले त्यसबाट जसरी अघि मैले बताएँ मानिसहरू बुद्ध जन्मिएको भूमिमा एकपल्ट टेक्न चाहन्छन् बुद्ध जहाँ जन्मिएको त्यहीँ गएर टेक्ने कसैले बुद्ध थाइल्यान्डमा जन्मिएको हो भनेर आफ्नो भ्रम फैलाउन सके सर्वसाधारण मानिसलाई भने सर्वसाधारण मानिस जसले विश्वास गर्छन् सबैजनाले गएर भित्र गएर खोजेर यसको अनुसन्धान गरेर कहाँ रहेछ भनेर पत्ता लगाउने समय हुँदैन उहाँहरू जसरी कन्भिन्स हुन सक्नुहुन्छ त्यही कन्भिन्स गर्न त्यही वेबाट उहाँ चाहिँ पर्यटकहरू जाने हुन् त्यस कारणले अहिले पनि यसमा विवाद गर्नुको कुनै औचित्य त छैन तर यसलाई ह्युज बनाउनको निमित्त एउटा व्यक्तिले एउटा संस्थाले मात्र प्रयास गरेर हुँदैन यो यिनीहरूको हो यिनीहरूले गरेको प्रयास हो यिनीहरूले गरौँनलाई हेरौँ न त कहाँसम्म पुग्दो रहेछ भनेर एकदमै हात बाँधेर यिनीहरूको हाम्रो स्ट्रेन्थ हेरेर बस्नुभएका साथीभाइहरूलाई मेरो प्रश्न यही छ त्यो पनि छ होइन त्यो पार्ट पनि छ नि धेरै छन् कहाँ पुग्यो त तपाईँको त्यो प्रश्न गराई जुन छ त्यो प्रश्न गराईमा नै मेरो प्रश्न छ तपाईँ मेरो होइन तपाईँको हो यो तपाईँ मलाई बताउनुहोस् कहाँ पुग्यो तपाईँले के गर्नुभयो म चाहिँ यही नै सबैलाई प्रश्न गर्न चाहन्छु त्यस कारणले जवाफको यसले चाहिँ एउटा यो किनभने हामीले वास्तवमा भन्नुहुन्छ भने जहिले पनि जे कुरामै सरकारले गरेन भनेर त्यो एकदम स्टोरी टाइप एकदम विरोध गर्ने मनसाय मेरो होइन तर योसँग सम्बन्धित निकायले यत्रो प्रयास हामीले गरिसकेपछि ध्यान दिनुपर्ने विषय त हो नि यो होइन खै त तर आजसम्म मलाई यस विषयमा हामी न सिरियस छौँ हामी तपाईँले गर्नुभएको यो पहल कदमी यसलाई अझ बढी हामी गर्न चाहन्छौँ भने त्यति साहस र हिम्मत देखाउनु भएको छैन न कुनै राजनीतिक दलले यसको हिम्मत देखाएको छ न सरकारी कुनै संयन्त्रले यसको हिम्मत देखाएको छ मलाई थाहा छ पर्यटनको विकास र प्रवर्धन गर्ने जिम्मेवारी लिएका ठुला ठुला सङ्घ संस्थाहरू ठुला ठुला उच्च पदस्थ अधिकारीहरू आज पनि यसै विषय लिएर काम गरिरहनु भएको छ दिन रात टाउको दुखाइरहनु भएको छ नेपालको पर्यटनको विकास कसरी गर्ने लुम्बिनीको विकास कसरी गर्ने गौतम बुद्ध नेपालमा जन्मिएको हुन् भन्ने कुरालाई विश्वमाझ फैलाएर पर्यटकहरू कसरी नेपालमा ल्याउने भनेर उहाँहरू दिन रात टाउको दुखाइरहनु भएको छ तर उहाँको टाउको दुखाइमा उहाँको कार्यक्षेत्रभित्र हामी कसरी पर्न सकेनौँ अब हामी आफै ढोका नगरेर ल हामी पनि छौँ है भन्न जानुपर्ने भए त्यो पनि जाउँला तर खोइ कोही पनि सम्पर्कमा आउनुभएको मैले थाहा पाएको छैन कोही सम्पर्कमा आउन चाहनुभएका केही जो उत्साही विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ जसलाई एउटा जो व्यक्ति हुनुहुन्छ जो सर्वसाधारण नागरिक हुनुहुन्छ जसलाई यो विषयले दुख्छ यो विषय आफ्नो विषय जस्तो लाग्छ त्यस्ता मानिसहरू आउनुभएको छ तर सम्बन्ध जसले प्रत्यक्ष सरोकार राख्नुहुन्छ जसले सम्बन्धी पूर्ण जानकारी राख्नुहुन्छ अथवा जसले यसमा अझ बढी पहल कदमी गर्न सक्नुहुन्छ जसको सानो प्रयासले पनि यो कार्यक्रमले अझ पूर्णता पाउँछ र यो भोइस अझ लाउड हुन्छ त्यस्ता मानिसहरूले सम्पर्क राख्नु भएको छ नेपालीहरू राष्ट्रियताको सवालमा हेर्ने हो भने चाहिँ एकजुट चाहिँ हुँदै जाने बढ्दै जाने क्रम चाहिँ मजबुत हुँदैछ मजबुत छ असाध्यै हामीसँग हामीलाई हामी राष्ट्रियताको मामलामा जहिले पनि नेपालीहरू एकजुट हुने त्यो त हाम्रो एउटा परम्परा नै हो हामी राष्ट्रलाई असाध्यै माया गर्दछौँ होइन तर के भने राष्ट्रलाई माया भन्दा पनि माया त हामीले गर्नु नै पर्छ तर त्यसको लागि के म चाहिँ के भन्छ नि एक्सन इज निडेड भनिन्छ नि एउटा चाहिँ केही क्रियाकलाप चाहिँ जरुरी पर्दछ खालि चाहिँ काठमाडौँ फोहोर भयो भनेर मात्र पनि भएन बाटोमा फँसेको एउटा फोहोरको भाँडा टिपेर फाल्ने हिम्मत पनि राख्नु पर्यो भने जस्तै केही न केही छोटो धेरै गर्नै पर्दैन सानो गर्ने सानो चिज हामी एकचोटि ठुलै गर्न चाहन्छ भोलि बिहान उठ्दा समृद्ध नेपाल हेर्ने चाहना हुन्छ क्या हामीलाई आँखा खोल्ने बित्तिकै तर भोलिपल्ट बिहान उदाउने सूर्यले नेपालको समृद्धि त ल्याउँदैन त्यसमा कसैले कसैले केही वर्क त गर्नै पर्छ आफ्नो तर्फबाट चाहिँ सानोभन्दा सानो प्रयास पनि नगरिदिने अनि देशको चाहिँ समृद्धिको चाहना मात्र राख्नु पनि ठिक होइन जस्तो लाग्छ हुन त अब
मुलुकभन्दा टाढा बसेर मुलुकको असाध्यै ठुलो चिन्ता गरेको मान्छे बने जस्तो बन्न खोजेको अर्थ नलागोस्, तर वास्तवमा सत्य त यही नै हो कि हामीले केही न केही आफ्नो क्षेत्रबाट सानो प्रयास नगरेमा हामीले पृथकता देख्नै सक्दैनौँ नि, यथास्थितिमै रहिरहन्छौँ नि हामी, कुनै कदमै नचालिकन त्यहीँ कतै बसिरह्यो भने त अगाडि बढ्ने ठाउँै रहँदैन। त्यस कारणले म चाहिँ सबैलाई यही अनुरोध गर्न चाहन्छु, यदि तपाईँलाई साँच्चै नै यस विषयमा चिन्ता छ, कसले के भन्यो भनेर टायर बाल्ने अथवा घोषणापत्रहरू बनाउने अथवा विरोध सभाहरू आयोजना गर्ने भन्दा आउनुहोस्, हामीले गरेको अभियानलाई साथ दिनुहोस्, अथवा हामीभन्दा अझ राम्रा राम्रा अभियानकर्ताहरू हुनुहुन्छ उहाँले गर्नुभएको राम्रो राम्रो अभियानमा साथ दिनुहोस्, सहयोग गर्नुहोस्, बुझ्नुहोस्, जानुहोस्, जसले गर्दा यस्ता कार्यक्रम गर्न चाहने मान्छेहरूलाई उत्सुकता मिलोस्, म चाहिँ त्यही अनुरोध गर्दछु। लामो टक्सो सञ्चालन गर्नुभएको, धेरै बोल्नुहुन्छ, यहाँनिर रोके अब अन्ततिर छौँ, केही भन्नु छ भने तपाईँको तर्फबाट? म यही भन्न चाहन्छु, अब हामी यो हामीले मिडियाको मार्फतबाट, टेलिभिजन र रेडियो मार्फत प्रसारकहरूको पनि एउटा जिम्मेवारी रहन्छ, हरेक मुलुकलाई समृद्ध बनाउनमा हरेक क्षेत्रको एउटा ठुलो जिम्मेवारी रहन्छ। त्यस कारणले मैले पनि आफूलाई मुलुकभन्दा बाहिर बसेपछि आफ्नो मुलुक के हो भन्ने कुरालाई अझ नजिकसँग हेर्ने त्यसलाई महसुस गर्ने अवसर पाएको छु। जसै गरी अभिभावकबाट टाढा भएको एउटा बालकलाई अभिभावकको महत्त्व भए जस्तै त्यस्तो महसुस गरेर नै आफ्नो मुलुकलाई केही टेवा पुर्याउन सकिन्छ कि भन्ने उद्देश्य राखेर म विभिन्न कार्यक्रमहरू मार्फत आउने प्रयास गरिरहेको छु। यस पछाडि यो जुन एउटा सुरु गरिएको यो अभियानलाई पूर्णता प्रदान गरेर अन्य विविध कार्यक्रमहरूमा आफूलाई समावेश गराउने योजना बनाएको छ। अन्य कार्यक्रम के छन्, थोरै अलिकति? अन्य यस्तै किसिमका कार्यक्रमहरू जुन चाहिँ जसले चाहिँ एउटा डेभलपमेन्ट प्रोसेसमा सहयोग गरोस्। टेलिभिजन भनेको समाचार र मनोरञ्जन मात्र होइन, डेभलपमेन्ट पनि हो भन्ने सोच बनाएको छु, अनि त्यस्तै किसिमको एउटा डेभलपमेन्ट सोको चाहिँ तयारी गरिरहेको छु। अहिले तुरुन्तै केही गरेर भन्न सक्दिनँ, कोसिस गरिरहेको छु, तर मलाई विश्वास छ यो विश्वकीर्तिमान गर्ने कार्यक्रम, विश्वकीर्तिमानी बनेर जुन सर्टिफिकेट मलाई प्रदान गरिएको छ त्यो भित्तामा बसेर जहिले पनि मलाई त्यो सर्टिफिकेटले एउटा नकिङ ह्यामरिङ गरिरहेको छ, त जिम्मेवार छ है, त जिम्मेवार छ है भनेर भनेको छ, त्यो जिम्मेवारी मैले बिर्सिएको छैन, र आगामी दिनहरूमा आफ्नो कार्यक्रमहरू टेलिभिजन मार्फत विभिन्न माध्यमहरू मार्फत म जानकारी गराउने नै छु, र सक्रिय रूपमा यो मुलुकको विकासका लागि एउटा प्रसारकको हैसियतले म क्रियाशील रहने छु। हस्, यो उपस्थितिको लागि र यो संवाद, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद, आउने बित्तिकै आफ्नो कुराहरू राख्ने सुवर्ण अवसर दिनुभयो यस्तो लोकप्रिय कार्यक्रममा। म न्युज 24 टेलिभिजनका सम्पूर्ण टेक्निसियनदेखि लिएर सम्पूर्ण कार्य गरिरहनुभएका सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु, अनि दर्शकहरूलाई पनि हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरू, यहाँ हुनुहुन्थ्यो विश्वकीर्तिमानी संचारकर्मी रवि लामिछाने, कुराकानी गर्यौं विश्वले चिन्नेछ नेपाल अभियानका सम्बन्धमा। छ प्रश्नको समय अहिलेको लागि यति नै, हामी निरन्तर न्यूजमा छौं। नमस्ते।